हेलो फ्रेंड, आज पनि म तपाईहरुको सामु एउटा भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा चाहिँ म एडिट मेनुको बारेमा कुरा गर्न जा रहेछु किनभने यो भन्दा अगाडि चाहिँ हामीले फाइल मेनुको बारेमा सबै बुझिसकेका छौ र हाम्रो फाइल मेनुको सबै मेनुहरु चाहिँ हाम्रो सकिसकेको छ र अब चाहिँ हाम्रो एडिट मेनुको पालो छ र आज देखि चाहिँ हामी एडिट मेनुको बारेमा बुझ्ने छौ र एडिट मेनुको बारेमा कसरी हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी गएर एडिट मेनुमा फर्स्टमा हामी गएर क्लिक गरौ र त्यसपछि हामी एडिट मेनुमा गएर क्लिक गरौ र आज चाहिँ हामी अन्टोको बारेमा कुरा गर्ने छौ र त्यसपछि सेटअप फरग्राउन्डको बारेमा कुरा गर्ने छौ त्यसपछि सेटअप ब्याकग्राउन्डको बारेमा कुरा गर्ने छौ आज हामी यो तीनवटा मेनुको बारेमा कुरा गर्ने छौ र यो तीनवटा मेनुले के काम गर्छ कसरी गर्छ भन्ने कुरा चाहिँ हेर्ने छौ र यसको लागि सबैभन्दा फर्स्टमा हामी सुरु गर्न भन्दा अगाडि चाहिँ एउटा पिक्चरलाई हामी ओपन गरौ त्यसको लागि हामी गएर फाइल मेनुमा क्लिक गरौ र त्यसपछि ओपनमा गएर क्लिक गरौ र हाम्रो ओपन डकुमेन्ट फोल्डर ओपन भइसकेको छ र यहाँ रहेको एउटा पिक्चर हाम्रो देखाइराछ यसलाई क्लिक गरौ र यसलाई ओपन गरौ र हाम्रो यो पिक्चर एउटा ओपन भइसकेको छ र अब चाहिँ हामी यसमा गएर हामी एडिट मेनुमा रहेको यो तीनवटा मेनुको बारेमा कुरा गर्नेछौँ त्यसको लागि सबैभन्दा पहिला चाहिँ अन्डोको बारेमा कुरा गरौँ अन्डो भनेपछि हामीले सर्टकटमा कन्ट्रोल जेड पनि क्लिक गर्न सक्छौँ र अन्डोलाई हामीले माउसबाट पनि क्लिक गर्न सक्छौँ र यो अन्डोले के काम गर्छ भनेपछि हामी चाहिँ एकचोटि यसलाई ट्राई गरौँ र अन्डो ट्राई गर्नुभन्दा अगाडि म यहाँ रेक्ट्याङ्गलबाट सुरु गर्छु रेक्ट्याङ्गलमा क्लिक गरौँ र त्यसपछि हामीले यसलाई चाहिँ यसो सिलेक्ट गरौँ र सिलेक्ट गरिसकेपछि चाहिँ हाम्रो यहाँ फेरि हामी गएर एडिट मेनुमा क्लिक गरौँ र अब हामी हेर्न सक्छौँ अन्डो रेक्ट्याङ्गल म्यानेजर भन्ने टुल हाम्रो देखाइरहेछ हामीले चाहिँ यही टुलले हामीले यो सिलेक्सन गरेका छौँ र यो टुल चाहिँ हाम्रो यहाँ देखाइरहेछ यसलाई चाहिँ हामी क्लिक गरौँ र पहिलाको अवस्थामा जस्तो सुरुमा हाम्रो थियो त्यसरी नै भयो र फेरि पनि एकचोटि यसलाई सिलेक्ट गरौँ र अब फेरि हामी गएर एडिट मेनुमा गएर हेरौँ हाम्रो अन्डो रेक्ट्याङ्गल टुल भनेर देखाइरहेको छ यो अन यसले चाहिँ र यसले चाहिँ हामी यहाँ क्लिक गर्ने बित्तिकै हामीले कुनै पनि काम गरिसकेकोलाई हामीले पहिलाको अवस्थामा लानु पऱ्यो भने अन्डो गर्न सक्छौँ र त्यसरी नै हामी गएर फेरि यहाँ गएर इलिप्टिकल भनेर देखाइरहेको छ यो क्लिक गरौँ र अब इलिप्टिकल सिलेक्सन गरौँ र इलिप्टिकल सिलेक्सन भइसकेको छ अब गएर हामी एडिट मेनुमा गएर क्लिक गरौँ र त्यसपछि अब अन्डो इलिप्टिकल म्यानेज टुल भनेर देखाइरहेको छ हाम्रो हामीले जुन चाहिँ टुललाई अन्डो गर्नु छ त्यो टुल चाहिँ हाम्रो यहाँ देखाइदिन्छ र अब हामी यसलाई क्लिक गरौँ र हाम्रो यो अन्डो भइसकेको छ र अब हामी फेरि गएर हामी यहाँ ब्रस टुलमा गएर क्लिक गरौँ र ब्रस टुलले सिलेक्ट गरौँ हामीले ब्रस टुलले चाहिँ यो सिलेक्सन गऱ्यौँ र अब यसलाई चाहिँ हामीले फेरि गएर एडिट मेनुमा क्लिक गरौँ र अब हामी हेर्न सक्छौँ अन्डो ब्रस टुल हामीले ब्रस टुललाई चाहिँ अन्डो गर्न सक्छौँ क्लिक गरौँ हाम्रो यो अन्डो भइसक्यो र त्यसपछि हामी गएर रेक्ट्याङ्गल एउटा लियौँ र रेक्ट्याङ्गललाई हामीले सिलेक्सन गरौँ र अब गएर फेरि हामी एडिट मेनुमा गएर क्लिक गरौँ र अन्डो रेक्ट्याङ्गल टुल भनेर हाम्रो देखाइसक्यो र हामी अन्डो गर्न सक्छौँ र अब त्यसपछि चाहिँ हामी गएर एडिट मेनुमा क्लिक गरौँ र अब सेट फरग्राउन्ड भनेर देखाइरहेको छ सेटअप फरग्राउन्डको बारेमा कुरा गरौँ सेटअप फरग्राउन्डले के काम गर्छ भनेपछि हामी यसलाई सर्टकटमा सिफ्ट कन्ट्रोल जेड पनि हामी गर्न सक्छौँ यसलाई सिफ्ट कन्ट्रोल जेड सर्टकटमा किबोर्डबाट र त्यसपछि हामीले माउसबाट पनि सेटअप फरग्राउन्ड पनि हामी क्लिक गर्न सक्छौँ र क्लिक गरेर युज गर्न सक्छौँ र यसको लागि हामी गएर यहाँ सिलेक्सन गरौँ इलिप्टिकल सिलेक्सन गऱ्यौँ हामीले र अब गएर हामी एडिट मेनुमा क्लिक गरौँ र अब हाम्रो यो सो गरेको छैन यसले चाहिँ हाम्रो केही पनि अप्सन देखाएको छैन तर यसलाई अप्सन देखाउनलाई हामी गरौँ फर्स्टमा अन्डोमा गएर क्लिक गरौँ र हाम्रो यो हराइसक्यो र त्यसपछि फेरि गएर एडिट मेनुमा क्लिक गरौँ र अब हामी यहाँ हेर्न सक्छौँ यो अहिले पनि सो देखाएन यसले र अब फेरि हामी गएर यहाँ गएर सिलेक्सन गरौँ र अब गएर हामी फेरि एडिट मेनुमा गएर क्लिक गरौँ र अब हेरौँ यो अहिले पनि सो गरेको छैन त्यसको लागि चाहिँ हामी
सेट ब्याकग्राउन्डमा जानुपर्छ र यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरौँ र अब हाम्रो यो अप्सन हटिसक्यो र फेरि एडिट मेनुमा गएर क्लिक गरौँ र अब हाम्रो सेट फरग्राउन्ड भनेर सेट अफ फरग्राउन्ड देखाइसक्यो। अब चाहिँ हामी यसलाई क्लिक गर्न सक्छौँ। क्लिक गर्दा हाम्रो यो चाहिँ आइसक्यो र यसलाई हामी फेरि गएर यहाँबाट अन्डो गर्न सक्छौँ यसलाई, र यसलाई हामी हटाउन सक्छौँ। र जस्तै अब हामी गएर यहाँ रेक्ट्याङ्गल टुल ल्याउँ र रेक्ट्याङ्गलले हामी सिलेक्सन गऱ्यौँ यसरी, र अब गएर हामी एडिट मेनुमा गएर सेटअप ब्याकग्राउन्डमा गएर क्लिक गरौँ, हाम्रो यो हट्यो। र त्यसपछि फेरि यसलाई लिएर आउनु छ भने हामी गएर एडिट मेनुमा क्लिक गरौँ र त्यसपछि हामी सेटअप फरग्राउन्डमा गएर क्लिक गरौँ, हाम्रो आइसक्यो। र यो चाहिँ हामीले यसरी नै ब्याकहरू गर्नु पऱ्यो भने अथवा कुनै पनि हामीले काम गरिसकेको पहिलाको अवस्थामा ल्याउनु पऱ्यो भने चाहिँ हामी एडिट मेनुमा चाहिँ गएर यो तिनवटा मेनुहरू चाहिँ हामीले युज गर्ने गर्छौँ। र आज चाहिँ हामीले अन्डोको बारेमा हामीले कुरा गऱ्यौँ र सेटअप फरग्राउन्डको बारेमा कुरा गऱ्यौँ र सेटअप ब्याकग्राउन्डको बारेमा कुरा गऱ्यौँ। र यसरी नै हामी नेक्स्ट भिडियोमा नेक्स्ट मेनुहरूको बारेमा कुरा गर्नेछौँ। त्यसैले नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नुहोला।